एकाएक प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय राजदूत बीच भेटवार्ता। नयाँ सरकारबारे भारतको गम्भीर चासो। देउवालाई भेट्न बालुवाटार पुगे भारतीय राजदूत। चुनावमा धाँधली भयो, पुनः मतदान हुनुपर्ने झलनाथ खनालको हार्ने योग देखेपछि भने दिए अभिव्यक्ति। रूपन्देहीमा नेकपा एमाले नेतृत्वको गठबन्धनको भयो क्लिन स्विप। सहरलाई दुईबाट नेसपाका महेन्द्र राई यादव निर्वाचित, राजेन्द्र महतो भए पराजित। प्रतिनिधिलाई केपी शर्मा ओलीको निर्देशन, समानुपातिकमा सत्तापक्षले गलत गर्न सक्छ, मुचुल्काका प्रति मलाई पठाउनुहोस्। सरकार बनाउन स्वतन्त्र सांसदको भयो तानातान। मत ट्रान्सफर नहुँदा सत्तारूढ दल गठबन्धनभित्र चुलियो असन्तुष्टि। सरकारमा जानेबारे परखेर निर्णय गर्ने मुडमा साना दल। केपी शर्मा ओलीको टिप्पणी, समानुपातिकमा केही पार्टीले पाएको मत अस्वाभाविक। मत परिणामको विश्लेषण, केपी शर्मा ओलीको कोर टिम नै भयो पराजित। हारेको चार दिन बितिसक्यो तर यी मन्त्रीहरूले दिएनन् राजीनामा। सामाजिक सञ्जालमा लाज पचेका भन्दै निकै गालीको वर्षा। चार ठाउँमा घन्टी बज्दा पाँच ठाउँमा काङ्ग्रेस विजय। कृष्ण गोपालले जोगाए नेकपा एमालेको बिउ। निर्वाचन अधिकृतको हस्ताक्षर नभएको मतपत्र भेटिएपछि इलाम दुईको मतगणना भयो स्थगित। नेकपा एमालेलाई तेस्रो स्थानमा झार्ने र सत्ता कब्जा गर्ने उद्देश्य बोकेको गठबन्धन पराजित भएको। नेकपा एमालेका नेता विशाल भट्टराईको भनाइ। सुनसरी चारमा मन्त्री, सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र नेकपा एमालेका प्रतिनिधि बीच बैठकमै झन्डै हात हालहाल। र प्रतिनिधि सभातर्फ, रूपन्देहीमा सत्तारूढ दल गठबन्धन शून्य, उता निर्वाचनमा पराजित हुँदैमा म जनताबाट टाढा नभएको अभिनेत्री रेखा थापाको भनाइ। गण्डकीमा काङ्ग्रेसले उल्टायो 2074 मत परिणाम, एकीकृत समाजवादी शून्यमा झर्यो। उता सत्ताको खेल सुरु। केपी शर्मा ओली र प्रचण्डको फोन, रवि लामिछानेलाई तान्दै सबै दल। उता प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भेट। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर, र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक, भने कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेपालमा जहिले पनि हस्तक्षेप गर्ने भारतले फेरि पनि चुनावको दिन, चुनावको बेला दर्शक महानुभावहरू फेरि हस्तक्षेपको प्रयास गरेको छ। प्रधानमन्त्री देउवा र भारतीय राजदूत बीच भेटवार्ता भएको छ। नयाँ सरकारबारे भारतले चासो देखाएको खबर प्राप्त भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार साँझ प्रधानमन्त्री देउवा र राजदूतका बीचमा भेटवार्ता भएको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार अरुण सुवेदीले बताएका छन्। प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मतपूर्ण आइरहेको बेला भारतीय राजदूतले प्रधानमन्त्री देउवालाई भेट गरेको भएपछि नेपाली जनताहरू आकर्षित भनेका छन्। निर्वाचनपछि बन्ने सरकारको विषयमा सर्वत्र चासो बढिरहेको बेला उनीहरूको भेट भएको हो। भेटमा भारतीय राजदूत श्री वास्तवले समसामयिक राजनीतिक विषयमा चासो राखेको बताइएको छ। उनीहरूबीच वान टु वान वार्ता भएको हो, के विषयमा कुराकानी भयो भन्ने जानकारी नभएको सुवेदीले बताएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा भारततर्फ झुकाव भएको भनी यति बेला जताततैबाट दर्शक महानुभावहरू सामाजिक सञ्जालमा उनलाई आरोप लागेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समानुपातिकतर्फको मतगणनामा केही पार्टीको मतवृद्धि अस्वाभाविक भएको भन्दै आफ्ना प्रतिनिधिहरूलाई चुनावको रहन निर्देशन दिएका छन्। केपी शर्मा ओलीले एउटा पार्टीलाई आएको मत थ्रेस्ट होल नकट्ने, सत्तारूढ दल गठबन्धनको अर्को पार्टीको मतमा
जोड्ने संस्था गलत कार्य हुन सक्ने भन्दै आफ्ना प्रतिनिधिलाई चनाखो हुन निर्देशन दिएका छन्। समानुपातिक मतगणना भइरहेको छ। सुरुदेखिको मतगणनालाई निहाल्दा पछिल्लो समय केही पार्टीको मतभेदले अस्वाभाविक देखिन्छ। एउटा पार्टीले आएको केही मत 3% नकाट्ने गठबन्धनमा रहेको अर्को पार्टीमा जोड्ने जस्ता गलत कार्य पनि हुन सक्छन्। केपी शर्मा ओलीले सामाजिक सञ्जालमा आफ्ना प्रतिनिधिलाई भनेका छन्। जिल्लामा मतगणनामा रहनुभएका साथीहरू चनाखो रहनुहोस्। केपी शर्मा ओलीले मत परिणामको मुचुल्का प्रति आफूलाई पठाउन पनि मुचुल्काको प्रति आफूलाई पनि पठाउन भनेका छन्। मतगणनामा प्रतिनिधि रहनुभएका साथीहरूलाई म त्यहाँको मत परिणामको मुचुल्काको प्रति मेरो फेसबुकको मेसेन्ज बक्समा पठाउन अनुरोध गर्दछु, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच सरकार बन्न स्वतन्त्र सांसदहरूको तानातान हुने देखिएको छ। मङ्सिर 4 सम्पन्न निर्वाचनको नतिजा सार्वजनिक हुने क्रममा लगभग अन्तिम चरणमा पुगेको छ। नतिजा आउने क्रम अन्तिम चरणमा पुगेसँगै नयाँ सरकार र सांसदको स्वरूपबारे चर्चा थालिएको छ। सार्वजनिक निर्वाचन नतिजाले कुनै पनि दलको बहुमत नपुग्ने भएपछि अब नयाँ सरकार कसले बनाउला र सरकारको नेतृत्व कसले गर्ला भन्ने चासो र चर्चा हुन थालेको छ। दर्शक महानुभाव, यो चर्चासँगै स्वतन्त्र र नयाँ दलका सांसदहरू तानातानमा परमित देखिएको छ। निर्वाचन नतिजाको सङ्केतपछि नयाँ सरकार बनाउन राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका स्वतन्त्र सांसदहरूलाई ठुला दलले सरकार बनाउन सहयोग याचना सहित कसरत थालिरहेको बुझिएको छ। ठुला दल काङ्ग्रेस एमाले सरकार बनाउन गर्ने कसरतमा साना दलका साथै स्वतन्त्र सांसदहरू पनि तानातानमा पर्ने देखिएको छ। दर्शकबिन, यसैबीच यता मत ट्रान्सफर नहुँदा सत्तारूढ दल गठबन्धनभित्र असन्तुष्ट भएको छ। दर्शकबिन, संविधानको रक्षा, स्थिरता र संविधानलाई मुख्य नारा बनाई सुविधाजनक बहुमत हासिल गर्ने लक्ष्यले चुनावी मैदानमा उत्रेको सत्तारूढ दल गठबन्धनले अहिलेसम्मको मत परिणाममा हेर्दा बहुमत ल्याउने निश्चित भइसकेको छैन। अपेक्षाकृत नतिजा आएको विषयलाई लिएर गठबन्धनका शीर्ष नेताहरूले प्रारम्भिक रूपमा मिश्रित प्रतिक्रिया दिएका छन्। तर माओवादी र एकीकृत समाजवादीभित्र असन्तुष्टिका स्वरहरू बढ्न थालेका छन्। निर्वाचन अघि माओवादी अध्यक्ष प्रचण्डले गठबन्धनको बहुमत मात्र नभई कम्फर्टेबल बहुमत आउने दावी गरेका थिए। अहिलेसम्म अन्तिम मतपरिणाम त आएको छैन, तर अग्रता र जितको अवस्थालाई आधार मान्दा गठबन्धनले सहजै 138 सरकार निर्माणका लागि आवश्यक बहुमत अङ्क प्राप्त गर्ने सम्भावना न्यून देखिएको छ। काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत गठबन्धनले अपेक्षा गरेअनुसार परिणाम नहुँदा फराकिलो बहुमतसहित सरकार बनाउने सम्भावना टरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष र समानुपातिकतर्फ ल्याइरहेको सिट र मतले गठबन्धनको सिट सङ्ख्यामा प्रभाव पारेको उनीहरूले बताएका छन्। दर्शकबिन, यद्यपि लोसपा जनमोर्चा सबैको सिट जोड्दा हाम्रो गठबन्धनको ठिक्क बहुमत चाहिँ पुग्छ कि जस्तो देखिन्छ उनले भने पुगिहालेन भने अरूलाई पनि ल्याउनु पर्ने अवस्था हुनसक्छ। काठमाडौँ लगायत सहरी भेगमा काङ्ग्रेसले मतदातालाई जोड्न नसकेको उनको भनाइरहेको छ। माओवादी उपाध्यक्ष हरिबोल गजुरीले 12 बुँदे सहमति र परिवर्तनका सहयात्री दलहरूप्रति जनताको वितृषण बढ्दै गएको र त्यसको आक्रोश स्वरूप मधेसमा सिके राउत, काठमाडौँ लगायत सहरी क्षेत्रमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको बताएका छन्। दर्शक महानुभावहरू, मत ट्रान्सफर नहुँदा सत्तारूढ दल गठबन्धनमा अब फेरि किचलो सुरु भएको छ। दर्शकबिन, यसैबीच त हारेको 4 बितिसक्यो तर मन्त्रीहरूले राजीनामा नदिएपछि मन्त्रीहरू आलोचनामा परेका छन्। युवा तथा खेलकुद मन्त्री महेश गहतराज बाँकी एकबाट नेकपा एमालेका सूर्य ढकालसँग पराजित भएका छन्। 7 मङ्सिरमा सो पार्टीको सो क्षेत्रको निर्वाचन परिणाम आउँदा पराजित हुने उनी पहिलो मन्त्री रहेका थिए। त्यसको भोलिपल्टि 8 मङ्सिरमा ऊर्जा मन्त्री पम्फा भुषाल राष्ट्रिय स्वतन्त्र पार्टीकी तोसिमा कार्कीसँग लाजमर्दो हार ललितपुर 3 बेहोरेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीकै विराज भक्त श्रेष्ठसँग पर्यटन मन्त्री जीवनराम श्रेष्ठ पनि त्यत्तिकै दिन काठमाडौँ 8 पराजित भएका थिए। अर्को दिन अर्थात् 9 मङ्सिरमा खानेपानी मन्त्री उमाकान्त चौधरी पनि 12-1 पराजित भएका हुन्। चौधरीपछि पराजित हुने पालो रह्यो गृहमन्त्री बालकृष्ण खाँडको। शनिबार मात्र उनी राप्रपा नेता दीपक बोहरासँग रूपन्देही 3 लज्जास्पद हार बेहोरिसकेका छन्। निर्वाचनमा पराजित भएपछि तत्काल पदबाट राजीनामा दिनु सामान्य राजनीतिक नैतिकताभित्र पर्ने कुरा हो, किनभने निर्वाचनमा भएको हारले उनीहरूले जनताको विश्वास गुमाए भन्ने सङ्केत गर्छ। राजनीति शास्त्री प्राध्यापक
कृष्ण खनाल भन्छन्, त्यसैले जनताको विश्वास आर्जन नगरेपछि नैतिक हिसाबले पदबाट राजीनामा दिनु राम्रो हुन्छ, तर उनीहरू लिप्त भएर बसेको समेत आरोप लगाइएको छ। दर्शक पनि यस्ता यी नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला।